श्री गणेश आयनमा नमस्कार श्रद्धालु भक्तजनहरू सबैजनालाई स्वागत छ। आज मैले साप्ताहिक राशिफल लिएर सधैँकै जस्तै उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई कतिको शुभ छ र कुन राशिलाई अशुभ रहेको छ र यहाँहरू यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु र यो हप्तामा जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको पनि हार्दिक मङ्गलमय शुभकामना सुस्वास्थ्य दीर्घायुको कामना टक्राउँदै आजको विशेष श्रृङ्खलालाई हामी अगाडि बढाउनेछौँ। पहिलो राशि मेष राशि। मेष राशिका व्यक्तित्वहरूका लागि यो हप्तामा तपाईँको चन्द्रमा तपाईँको राशिबाट प्रथम भावमा गोचर गर्नेछन्, त्यसपछि द्वितीय र तृतीय भावमा गोचर गर्नेछन्। आइतबार सोमबारको हिसाबले व्यापार र व्यवसायका दृष्टिकोणबाट निकै उत्तम र महत्त्वपूर्ण रहने देखिन्छ। सन्तानको कामबाट सहयोग प्राप्ति हुने, आँटेका कार्य र कर्महरू पूर्ण भएर जाने, पारिवारिक सम्बन्ध अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै प्रेमभावले भरिपूर्ण रहने र देश विदेशको यात्रा र धर्म कर्म आदि विशेष गरेर तपाईँलाई प्राप्ति हुने, यसै गरी कलात्मक र सृजनात्मक क्षमताको वृद्धि हुने र उच्च साथीहरूबाट केही सहयोगहरूको महत्त्वपूर्ण सहयोगहरू देखिएका छन्। विरोधीहरूमाथि विजय प्राप्ति गर्न सक्ने योगहरू देखिएको छन्। नोकरी व्यापार व्यवसायका क्षेत्रमा सकारात्मक परिणामहरू देखिएका छन्। नोकरी गर्नेहरूका लागि विशेष गरेर यो समय उच्च पद प्रतिष्ठा मान सम्मान इज्जत धन आदि प्राप्ति गर्नेछ र दुःख सुखमा साथ दिनेहरू धेरै हुनेछन्। विद्यार्थीजनहरूका लागि सुरुवातको समय थोरै बाधा भए पनि तपाईँका केही समस्याहरू र यदि पढाइमा प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनेछ। चुनौतीहरूलाई पार लगाउन सकिने पढाइमा मन लगाएर अगाडि बढ्न सक्नुभयो भने राम्रो हुन्छ। मङ्गलबारबाट र बुधबारबाट तपाईँको कमजोरीहरू अत्यन्तै अन्त हुँदै जानेछन् र दिनहरूमा आवश्यकता खर्च चाहिँ बढ्न सक्छ। खर्चलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोला र यो साप्ताहिक राशिफलमा मेष राशिको व्यक्तित्वहरू जति पनि हुनुहुन्छ हामीले समग्रमा लिनुपर्दाखेरि मेष राशिका व्यक्तिलाई मङ्गलबार बुधबारको समय थोरै मध्यम अवस्था देखिन्छ। त्यसकारणले कुनै वाद विवाद आदिमा नपर्नुहोला र कुनै अवरोधमा नपर्नुहोला र कानुन विरुद्ध गएर कामहरू नगर्नुहोला। पहिलाको समस्यालाई सुल्झाएर अगाडि बढ्न सक्ने देखिन्छ। बिहिबारदेखि तपाईँको अत्यन्तै सुधार भएर जाने योगहरू छन्। मेरिटले काम प्रतिष्ठा धन सुख शान्ति र यसै गरी आर्थिक पक्ष पनि बलियो भएर तपाईँको लागि निरन्तर परिवारको समझदारीका साथ अगाडि बढिने र आँटेका कार्यहरू पनि पूर्ण भएर अगाडि बढ्न सक्ने योगहरू मेष राशिका व्यक्तित्वहरूका लागि यो हप्ता भोरी देखिन्छ। यो हप्ता भोरीमा मेष राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि हल्का फुल्का स्वास्थ्यमा टाउको दुख्ने, आँखा दुख्ने समस्या या छालाको समस्याहरू थोरै मन चञ्चल र मानसिक तनाव चाहिँ रहन सक्छ, तर आफूले सङ्घर्ष गरेमा पक्कै पनि त्यसको फल प्राप्ति गर्न सक्ने देखिन्छ। वैदेशिक क्षेत्रहरूमा केही कमजोर रहन सक्ने योग छन् र यो साताको लागि तपाईँले विशेष गरेर आफ्नो व्यापार व्यवसाय कर्मस्थानबाट केही यात्राहरू गर्नुपर्ने योगहरू छन् र प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ र तपाईँको लक्की नम्बर 2-9 रहेको छ। शुभ रङमा घिउ रङ र शुभ कर्म पूर्व यात्रामा जानु अगाडि काल भैरव भगवान् शिव शङ्करको ध्यान गरेर अगाडि बढेमा धेरै राम्रो प्रतिफल र परिणामहरू निश्चित रूपमा पाउनुहुनेछ। अब अर्को राशि मैले लिइसकेको छु वृष राशि। सबैजनाले भिडियोलाई सेयर लाइक र कमेन्ट गरिदिनु होला। वृष राशिका व्यक्तित्वहरूका लागि चन्द्रमाले प्रथम र तपाईँको 12 भाव व्यभावमा खर्च भावमा प्रथम भावमा र द्वितीय भावमा यो हप्तामा गोचर गर्नुहुनेछ। कर्मस्थानमा चन्द्रमा गोचरले तपाईँको लागि कार्यक्षेत्रमा केही सुफलको प्राप्ति र कृषि क्षेत्रसँग दुर्जन्य पदार्थहरूसँग विभिन्न क्षेत्रबाट राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्ने योगहरू छन्। व्यापार व्यवसायमा सफल हुनेछ। सकारात्मक परिवर्तन र वातावरणको सिर्जना हुनेछ। सुख सुविधामा वृष राशिलाई सामाजिक र राजनीतिक क्षेत्रमा उच्चमा पुग्न सक्ने योगहरू छन्। तपाईँको विरोधीहरूको मनोबल कमजोर रहनेछ। विरोधीहरूमाथि विजय प्राप्ति निश्चित छ र तपाईँको भाग्यको ढोका खोलिनेछ। विद्यार्थीजनहरूका लागि पढाइमा अत्यन्त शुभ रहनेछ। भाग्यले साथ दिनेछ। सुख दुःखमा साथ दिनेहरू धेरै जुट्नेछन्। प्रेमको साथ प्राप्ति गर्न सक्नुहुन्छ। प्रेमको गाँठो कसिलो भएर जानेछ। प्रेम विवाह गर्न चाहनेहरूका लागि पनि राम्रो छ। पति पत्नी बिचमा शुभ देखिन्छ। शुक्रबार शनिबार भने अलिकति खर्च हुन सक्ने योगहरू विशेष रूपमा देखिएका छन् र यसकारणले चिन्ता भय अलिकति बढ्न सक्छ र यसै गरी कुनै पनि कार्य गर्नु अगाडि धैर्यताको साथमा अगाडि बढ्नुहोला। महत्त्वपूर्ण कार्यहरूका सुरुवात गर्न सक्ने यही हप्तामा वृष राशिलाई देखिन्छ। वृष राशिका व्यक्तिलाई खर्चको योग रहेको कारणले बचत गर्न आवश्यकता छ। केही कमी कमजोरी अर्थभावले सताउन सक्ने योगहरू रहेछ। यसै गरी विदेश यात्रा या तपाईँको लागि कुनै ठाउँमा अलिकति खर्चको योग बनेको छ। सोमबारको समय तपाईँको लागि चन्द्रमाले लग्नमा गोचर गर्दाखेरि तपाईँलाई शीतलता भाव धन सम्पत्ति जुटाउने, पार्टनरमा राम्रो गराउने, व्यापार व्यवसायमा राम्रो गराउने काम गर्नेछन्। नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछ। आय स्रोतका मार्गहरू पनि वृद्धि भएर जानेछन् र साथीभाइसँग
आफन्तजनहरूसँग मनमुटापमा नपर्नु होला, यसले खानपिनमा अलिकति सजग भएर अगाडि बढ्नु होला, आर्थिक स्थिति केही कमजोर बन्न सक्छ, नत्र चाहिँ तपाईँको लागि केही बाधाहरू अवरोधहरू नआउलन भन्न सकिँदैन। र यसै गरी अन्तमा गएर वृष राशिका व्यक्तिलाई यो साता भाग्यले र तपाईँको कर्मले दुवैले साथ दिनेछ र सहयोगीहरू जुर्नेछन्। नजिकका साथीबाट सहयोग प्राप्ति गर्ने, बुद्धिको प्रयोगले आफूले जटिल ठानेका कार्यबाट सफलता प्राप्ति गर्ने र तपाईँको लागि सु अवसरहरू प्राप्ति हुने देखिएका छन्। लक्की नम्बर 2, 4 र 1 रहेको छ। शुभ रङमा निलो र रातो रङ। शुभ कर्मपूर्व यात्रामा जानु अगाडि तपाईँको लागि माता बङ्गालामुखीको स्मरण गरेर भगवान् शिवको ध्यान गरेर अगाडि बढेमा धेरै राम्रो प्रतिफल र परिणाम निश्चित रूपमा पाउनुहुनेछ। भाग्यले तपाईँलाई लगातार साथ दिनेछ, खुसी सुख शान्ति समृद्धिहरू प्राप्ति हुनेछन् र तपाईँको भाग्य पनि धेरै बलियो देखिएको छ। यसकारणले गर्दा जति पनि हुनुहुन्छ हामीलाई देश विदेशबाट हेर्नुहुने सम्पूर्ण पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू भिडियोलाई सेयर लाइक र कमेन्ट गरेर अगाडि बढ्नुहोला। म अर्को राशि लिइसकेको छु, अर्को राशि मिथुन राशि रहेको छ। मिथुन राशिका बारेमा हामीले चर्चा गर्दै गर्दा मिथुन राशिको व्यक्तित्वहरूका लागि 2081 साल सार्वण 13 गतेबाट 19 गतेसम्मको अवधिभित्रमा यो साता निकै शुभ र राम्रो रहेको देखिन्छ। 11 भावमा चन्द्रमाले अनलाइन डिजिटल इन्टरनेसनल मल्टिनेसनल बोरेस्ट कम्पनी सेयर मार्केट स्टक मार्केट विदेशी संस्थासँग सम्बन्धित अत्यन्त उत्तम छ र यो साता तपाईँ अलिकति व्यस्तता रहने योगहरू छन्। परिश्रम अनुसारको फल प्राप्ति हात लागि हुनेछ र तपाईँले प्रशस्त धन आर्जन गर्ने अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा उचित लाभ हुनेछन्। पारिवारिक जीवन अत्यन्त महत्त्वपूर्ण रहनेछ। दुःख सुखमा साथ दिने व्यक्तिहरू धेरै जुड्नेछन्। विद्यार्थीहरूले पढाइमा प्रतियोगितामा तपाईँको लागि सफल हासिल गर्नेछन्। पढाइ लेखाइमा पनि तपाईँले ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुन्छ। प्रेमको गाँठो कसिलो भएर जानेछ। भाग्यले निरन्तर साथ दिनेछ, जस कारणले गर्दा मिथुन राशिका व्यक्तित्वहरूका लागि यो हप्ता भाग्य र लक्ष्मीको कृपा दुवै रहेको छ। मनङ्गे धन आमदानी, विभिन्न स्रोत साधनबाट धन आमदानी गर्न सक्ने प्रयत्न गर्दा लाभहरू फाइदाहरू मङ्गलबार बुधबार तपाईँको शनिबार अलिकति खर्चको योग छ। लगानीतर्फ धेरै रकमहरू जुटाउन सक्ने देखिन्छ। तपाईँको खर्च ऋण कर्जा समेत अलिकति आउन सक्ने सम्भावना छन्। त्यसलाई प्राथमिकता दिएर अगाडि बढ्नु पर्यो। प्रतिष्ठाको अवसरहरू प्राप्ति छ। व्यक्तिगत जीवनमा निकटमा भविष्यमा राम्रो योगहरू देखेका छन्। विभिन्न ठाउँमा सहभागी हुने योगहरू रहेका छन्। भौतिक सुख सुविधाहरू तपाईँको जीवनमा जुर्ने योगहरू देखिएको छ। र यदि मिथुन राशि हुनुहुन्छ भने यो हप्ताको निकै भाग्यमानी राशिभित्र पर्दै हुनुहुन्छ। यो साता धर्म कर्म परोपकार र यसै गरी देवलाई मठ मन्दिर तीर्थयात्रा विभिन्न मित्रजनको सहयोग तपाईँका लागि दान पुण्य धर्म कर्म सहभागी विशेष गरेर तपाईँका लागि अनेक क्षेत्रबाट शुभ योगहरू देखिएका छन् र तपाईँको लागि भाग्यले साथ दिनेछ। माता दुर्गा माताको ध्यान आराधना गरी अगाडि बढेमा तपाईँको लागि र भगवान् शिवको ध्यान गरेमा यो हप्ता धेरै शुभ फलको प्राप्ति हुनेछ। पहिलो भोलि दोस्रो सोमबार र यसै कारणले गर्दा निकै शुभ छ। अब अर्को कर्कट राशि रहेको छ। कर्कट राशिका जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ भिडियोलाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म अर्को राशि लिइसकेको छु, कर्कट राशि। कर्कट राशिका व्यक्तित्वहरूका लागि हामीले समग्रमा हेर्ने भने यो हप्ता तपाईँको 10 भाव र यसै गरी पूर्ण रूपमा चन्द्रमाले तपाईँको 8, 9, र 10 भावमा गोचर गरेका छन्। यसो राशिले तपाईँलाई केही मिश्रित फलहरू राम्रो प्रतिफल परिणामहरू विशेष गरेर लिएर आउनेछन्। गुरुजी जगदम्बा मातालाई सम्झेर मेरो मनन गरेर केही भनिदिनुहोस् न, कस्तो हुन्छ जापानमा भन्नुहुन्छ। जापानको लागि हजुरको राम्रो हुन्छ है। र यसै गरी विशेष गरेर कर्कट राशिका व्यक्तित्वहरूका लागि यो साता चाहिँ तपाईँको अलिकति थोरै मानसिक चिन्ता भय स्वास्थ्य कमजोर नसोचेको क्षेत्रमा धन खर्च आउन सक्ने बुधबारसम्मको अवस्थामा देखिन्छ। बुधबारबाट तपाईँको लागि भाग्य भावमा चन्द्रमाले गोचर गर्दा धन सुख शान्ति समृद्धि सामाजिक पद प्रतिष्ठा उत्तम परिश्रमको फल प्राप्ति र व्यापार व्यवसायमा सफलता मिल्नुका साथ धन आर्जन गर्ने अवसरहरू प्राप्ति र सकारात्मक जीवनको योगहरू र विद्यार्थीहरूका लागि वाद विवादबाट पर बसेर तपाईँले मेहनत गर्नुपर्ने अवस्था देखिन्छ। यो साता तपाईँको लागि तुलनात्मक रूपमा आइतबार र सोमबार भने जति पनि कर्कट राशि हुनुहुन्छ उहाँहरूको लागि कमजोर रहेको छ। आइतबार र सोमबारको दिनमा विशेष गरेर भगवान् शिवको ध्यान आराधना गरेर अगाडि बढ्नुहोला। अर्को कुरा, यो हप्तामा जति पनि कर्कट राशि हुनुहुन्छ कर्कट राशिका व्यक्तिलाई प्रारम्भको समय अलिकति अप्ठ्यारो भएको कारणले अष्टमी चन्द्रमाले तपाईँलाई अलिकति रोग बिमार स्वास्थ्य मन सबै कमजोर बनाउनेछन् र केही निकट व्यक्तिसँगको सम्बन्धमा तपाईँको लागि अप्ठ्यारो हुनसक्छ। र यसै गरी नाम दाम दुवै हुन्छ है सर, कीर्तिमान दिलाउन सक्ने देखिन्छ। आमदानीका स्रोतहरू बढेर जानेछन्। मनङ्गे धन आर्जन गर्न सक्नुहुन्छ। बिहिबार शुक्रबार भने
फेरि खर्चको योगहरू देखिएको छ र तपाईँले कुनै वाद विवाद अवरोधहरूमा नपर्नु होला र कानुनी विषयमा गएर तपाईँले कुनै त्योभन्दा बाहिर गएर काम नगर्नु होला। साथीभाइसँग केही सहयोगहरू प्राप्ति हुन सक्ने देखिन्छ, केही स्वादिष्ट भोजनहरू मिल्ने योगहरू छन्, खानपिनको आनन्द प्राप्ति हुन सक्ने योगहरू पनि देखिन्छ र यसै गरी कुनै भोज भत्तेर सहभागी हुन पाउने मित्रताको साथ बन्धन कसिलो भएर दाम्पत्य जीवनमा सुख आउने योगहरू विशेष रूपमा देखिएका छन्। कतै न कतैबाट उपहारहरू प्राप्ति हुने, नयाँ सुख कर्मको कार्यको चर्चा चल्ने, अन्तमा केही ताकेका अनुरूप कामहरू बन्ने, केही दिक्क लाग्ने, स्वास्थ्यप्रति अलिकति सजग हुनुपर्ने। यो साताको लागि तपाईँको लागि लक्की नम्बर 1 र 9 शुभ रङमा पहेँलो रङ अत्यन्त शुभ रहनेछ। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि भगवान् श्री गणेश र यसै गरी भगवान् शिवको आराधना गरी अगाडि बढ्नुभयो भने यहाँहरूको लागि निकै शुभ हुनेछ। सिंह राशि मैले लिइसकेको छु। सिंह राशिका जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, तपाईँको चन्द्रमा सप्तम स्थान, अष्टम स्थान र भाग्य स्थानमा यो हप्तामा गोचर गर्नेछन्। यसले गर्दा सुरुवातको समय सिंह राशिलाई साझेदारी पार्टनरमा अत्यन्त शुभ लाभहरूका योगहरू रहेका छन्। तपाईँको सामाजिक दायरामा फरकिलो बन्दै जानेछ। भोग विलास विपरीत लिङ्ग साथीको खर्च बढ्न सक्ने योगहरू छन्। मङ्गलबार बुधबारबाट अष्टम भावमा चन्द्रमाका कारणले सिंह राशिलाई वाद विवाद मुद्दा मामिला कोर्ट केचारी अनेक प्रकारका स्वास्थ्यमा समस्या वाद विवादहरू बढी सिर्जना हुनेछन् भने आफ्नो बोलीमा पनि अलिकति संयमता अप्नाउनु पर्ने सिंह राशिलाई देखिन्छ। र यसै गरी तपाईँको लागि फेरि त्यसपछि चाहिँ तपाईँको लागि यो मङ्गलबार बुधबार पछिको समयमा बिहिबार शुक्रबार शनिबार भने निकै शुभ रहनेछ। भाग्य स्थानमा चन्द्रमाले गोचर गर्नेछन्। सरकारी क्षेत्रबाट सहयोगहरू प्राप्ति गर्न सक्ने र साथीभाइबाट सहयोग प्राप्ति गर्ने, परिवारमा मेलमिलाप, सन्तानबाट सुख, प्रेम जीवनमा पनि तपाईँको लागि अत्यन्त महत्त्वपूर्ण रहने, विद्यार्थीहरूका लागि सकारात्मक रहने अनेक प्रकारका कुराहरू तपाईँको जीवनमा देखिएका छन्। भाग्यले साथ दिनेछ। र यसै गरी यो हप्ताभरि हामीले सिंह राशिलाई मिथुन राशिको लागि लक्की नम्बर हुन्छ अहिले हेरौँला। र यसै गरी सुरुवामा केही चुनौती भए पनि तपाईँले चाहिँ मङ्गलबार बुधबार जोगिनुपर्छ र बिहिबारबाट तपाईँका कामहरू बन्ने छन्। तर मनमा धेरै चिन्ताहरू, डर त्रासहरू, धेरै कुराहरू खेल्ने छन्। यसमा चाहिँ नाम दाम हात पार्न गाह्रो हुन सक्ने देखिन्छ। आय स्रोतहरू थपिनेछन्, लाभांशहरू बढ्नेछन्। बिहिबारबाट केही बिजुल खर्चहरू देखेका छन्। अवसर केही दौडधुप हुन सक्ने सम्भावना छ, केही टाढिनु पर्नेछ, यात्राको साइतहरू जुर्न सक्छ। धेरै कारणहरू तपाईँका जीवनमा देखिएका छन्। सिंह राशिका व्यक्तिलाई जाल खेलमा समाधान रहनुपर्छ, रणनीतिमा खेल रहनु गर्नुपर्छ, आफन्तजनहरूसँग जोगिनुपर्छ। विशेष गरेर तपाईँले चाहिँ यो मङ्गलबार बुधबारसम्ममा धेरै कुरामा ध्यान दिनुपर्छ। बिहिबारबाट तपाईँको लागि केही राम्रो भएर अगाडि बढ्न सक्ने योगहरू सिंह राशिलाई देखिन्छन्। नत्र त्यहाँभन्दा अगाडि धेरै बाधाहरू, अवरोधहरू, सेवामूलक कामबाट पनि तपाईँको लागि मङ्गल बुधबार पछिको समयमा धेरै राम्रो प्रतिफल र परिणाम पाउन सक्नुहुन्छ। लक्की नम्बर 2 र 9 शुभ रङमा घिउ रङ। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि सिंह राशिका व्यक्तिले पनि श्री गणेश र भगवान् शिव शङ्करको ध्यान आराधना गरेर अगाडि बढेको राम्रो प्रतिफल र परिणामहरू प्राप्ति गर्न सक्नुहुनेछ भने अब मैले अर्को राशि लिएको छु, कन्या राशि। कन्या राशिका सम्पूर्ण पूजनीय बुबामा र गुरुजनहरू जति पनि हामीलाई यति बेला देश विदेशबाट हेर्दै हुनुहुन्छ, सबैको जय होस्। र यो हप्तामा सिंह राशिका राहपछि कन्या राशिलाई तपाईँको चन्द्रमा विशेष गरेर षष्ठम सप्तम अष्टम भावमा दुईवटा नराम्रो हाउसमा गोचर गरेका छन् र भने तपाईँको एउटा हाउसमा राम्रो हाउसमा गोचर गर्नेछन्। र यो हप्ता कन्या राशिलाई मध्यम अवस्था रहनेछ। धेरै बाधा अवरोधहरू, उतार चढावहरू, तपाईँको क्षमता घट्ने कार्यमा बाधा अवरोधहरू, रोग बिमारहरू, मुद्दा मामिला, कोर्टको जारी, लगनशीलताले काम गर्न सकिएन भने कठिन परिस्थिति, मङ्गलबार बुधबार बिहिबार तपाईँका लागि भने केही राम्रो भए पनि व्यापार व्यवसायमा सफलता मिल्न सक्ने योगहरू छन्। आइतबारको दिन कमजोर रहेको छ। मुनाफा उचित आर्जन गर्न अलिकति सङ्घर्ष गर्नुपर्छ। सामाजिक कार्यमा सरिक भइएला र तपाईँको लागि यो मङ्गलबार बुधबार भने निकै राम्रो रहन सक्ने देखिन्छ। आध्यात्मिक क्षेत्रबाट मन प्रसन्न रहन्छ, ज्ञान रिसर्चको क्षेत्रमा राम्रो हुन्छ। यसै गरी यो हप्ताभरि कुलकुटुम्ब पक्षबाट तपाईँलाई केही सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ र जीवनमा धेरै उतार चढावहरू आउनेछन् र अनुकूल परिश्रमको मूल्य प्राप्त नहुन सक्ने, शुक्रबार शनिबार स्वास्थ्य अलिकति कमजोर रहन सक्ने, धन खर्च हुन सक्ने, यी विभिन्न कारणहरू तपाईँका जीवनमा आइपुग्ने र जाने भइरहनेछन् कन्या राशिलाई। कन्या राशिका व्यक्तिलाई चुनौतीसँग लड्नु पर्दा अलिकति स्वास्थ्यको ख्याल गर्नुपर्ने हुन्छ। बोझ थपिन सक्छ, बाधा थपिन सक्छन्, कामको दबाब आउन सक्छ र तपाईँको लागि जस नपाइने योगहरू छन्। काममा धेरै समय खर्चिनुपर्ने, व्यापार व्यवसायमा समस्या जुझ्नुपर्ने, कमजोरीहरूको फाइदा उठाउनेहरू धेरै प्रयत्न गर्नेछन्। मङ्गलबार पछिको समयमा तपाईँलाई राम्रो प्रतिफल परिणाम, कामले नयाँ रूप लिन सकिने र नयाँ अगाडि तरिकाले नयाँ जीवनलाई अगाडि बढाउन सक्ने, लगनशीलताले लक्ष्यमा पुग्न सक्ने र केही सहयोगहरू प्राप्ति गर्न सक्ने साप्ताहिक राशिफलमा देखिन्छ। अन्तमा गएर कन्या राशिका व्यक्तित्वहरूका लागि स्वास्थ्य, सामाजिक कार्यमा सरिक भएर आफ्नो पहिरान या अन्य तपाईँलाई निखरता र यही केही रकमहरू फिर्ता या तपाईँको लागि जस पाउने या भोजनमा केही साथीहरूसँग भोजभतेरमा सहभागी हुने देखिएका छन्। लक्की नम्बर यो हप्तामा तपाईँको 2-7, शुभ रङमा निलो।
शुभ कर्म गर्नु अगाडि माता सरस्वती र भगवान शिवको आराधना गरेर अगाडि बढ्नुहोला। अब मैले लिएको छु तुला राशि। तुला राशिका व्यक्तित्वहरूका लागि यो हप्ताभरिको कुरा गर्दाखेरि तपाईँको राशिबाट पञ्चम, षष्ठम र सप्तम भावमा चन्द्रमाले गोचर गरेका छन्। यो साता तपाईँको सन्तान सुख प्राप्ति हुनेछ। कलात्मक र सृजनात्मक कार्यमा मन जागृत हुनेछ। उच्च स्तरका बौद्धिक क्षेत्रहरू प्राप्ति हुनेछन्। अवसरहरू राम्रो देखिन्छ। इज्जत, मान सम्मान, धन आदि प्राप्ति हुनेछ। प्रेम जीवनमा तपाईँको लागि राम्रो रहनेछ। समस्याहरू अन्त हुनेछन्। जीवनसाथीबाट सुखदुख राम्रो रहनेछ। सहयोगहरू प्राप्ति हुनेछन्। विभिन्न क्षेत्रमा पढाइमा तपाईँको लागि केही उतार चढाव आउन सक्ने योगहरू देखिएको छ र पढाइलाई प्राथमिकता दिनुपर्ने अवस्था तुला राशिका व्यक्तिलाई देखिन्छ। प्रियजनसँगको भेटघाट तपाईँको गई रमाइलो रहनेछ। पेसा, व्यापार, व्यवसाय, आय स्रोतका मार्ग, लेखाजोखा नगरी तपाईँले विभिन्न गर्ने बानीले समस्या निम्त्याउन सक्नुहुन्छ। सोमबारदेखिको समस्या बाधाहरू जुन्ने भएका कारणले धेरै कुरामा होसियार हुनुपर्नेछ र सोमबार र मङ्गलबार तपाईँको लागि खराब रहन सक्ने देखिन्छ। यस कारणले गर्दा केही आफूले केही सूत्रहरू पत्ता लगाउन सकिने, रिसर्च गर्न सकिने योगहरू छन् र यो हप्तामा केही उपलब्धिमूलक नाम दाम हात पार्न सक्ने योगहरू पनि देखिन्छ र धेरै बाधाहरू अवरोधहरू तपाईँले सामना गर्नुपर्ने अवस्था नहोला भन्न सकिँदैन। यसबाट केही महिला मार्गबाट केही विशेष सहयोगहरू प्राप्ति गर्न सकिएला र केही शुभ कार्य र मङ्गली कार्यमा सरी पर्न सकिएला। कार्यको योजना समेत बन्ने र शेयर बजारको सँग सम्बन्धित फाइदा हुने योगहरू देखिएका छन्। लक्की नम्बर 3 रहेको छ। शुभ रङमा सेतो र निलो रङ रहेको छ भने शुभ कर्म पूर्व यात्रामा जानु अगाडि विशेष गरेर तपाईँले चाहिँ बिन्द हस्त श्री गणेश र भगवान शिवको आराधना गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब अर्को वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका सम्पूर्ण पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। अब वृश्चिक राशिका व्यक्तिलाई तपाईँको राशिबाट चतुर्भावमा, अष्टम भावमा चन्द्रमाले गोचर गरेका छन्। चतुर्भाव, षष्ठम भाव र पञ्चम भाव यी तिनवटा भावमा गोचर गरेका छन्। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबारसम्मको समय राम्रो छ भने तपाईँको लागि अलिकति अन्तमा गएर शुक्रबार, शनिबार अलिकति गाह्रो हुनसक्छ। घर परिवारमा चिन्ता बढ्न सक्छ, परिवार सदस्यमा दूरी बढ्न सक्छ। मङ्गलबार पछिको समयलाई अझै सुधार भएर जानेछ। रचनात्मक विचार र सृजनात्मक शीलले प्रतिष्ठा कामहरू गरेर धन, नाम, इज्जत र समृद्धि, धार्मिक सामाजिक कार्यबाट इज्जत प्रतिष्ठा प्राप्ति गरेर नोकरी, व्यापार, व्यवसायमा शुभ फलको प्राप्ति गरेर अगाडि बढ्न सक्ने परिश्रम नै तपाईँको लागि उच्च रहने र आइतबार, सोमबारको तपाईँको लागि अलिकति दिन कमजोर हो। यसमा चाहिँ अलिकति कामहरू गर्दाखेरि आत्तिएर हतारिएर नगर्नु होला, किनकि बाधाहरू अवरोधहरू आउन सक्छन्। वृश्चिक राशिका व्यक्तिलाई सुन्दर आनन्द आउँछ भने जस्तो हुँदैन भन्नुहुन्छ। एकचोटि ग्रह दशाहरू देखाउनु होला र यसै गरी जति पनि वृश्चिक राशिको व्यक्ति हुन्छ, उपलब्धि मूलक र आँटले काम गर्यो भने सफल हुनेछन्। जीवनशैली परिवर्तन निश्चित हुनेछ भने प्रतिस्पर्धामा उत्रनु परे हिम्मतले काम लिँदा लाभ मिल्नेछ। पुरस्तारी काम गरेर जीवनमा जोस जागरसँग अगाडि बढ्न सकेमा जस्तोसुकै सङ्घर्षसँग लड्न सक्ने देखिन्छ। पारिवारिक भेटघाट र तपाईँको मन प्रतिफल बिहिबार तखत नाम दाम इज्जत स्वास्थ्यमा दाम्पत्य जीवनमा समझदारी र केही असमझदारी दुवै प्राप्तिहरू हुन सक्ने देखिन्छ र सहयोगीहरूको साथ तपाईँको लागि यो हप्तामा केही सहयोगहरू पाउने भावनाहरूका रूपमा देखिन्छ र वृश्चिक राशिका व्यक्तिलाई यो हप्तामा प्रेमको जीवन कसिलो, राजनीतिक क्षेत्रमा प्रतिष्ठा, लगानीकर्ताहरूका लागि राम्रो प्रतिफल, दाजुभाइ दिदीबहिनीसँगको सहयोग र यसै गरी विभिन्न क्षेत्रबाट केही कुरामा मनमा हर्षित हुन सकिने र तपाईँको लागि लामो समयदेखि रोकेका कार्यहरूलाई पूर्ण गर्न सक्ने लक्की नम्बर 4 र 5, शुभ रङमा रातो निलो र शुभ कर्म पूर्व यात्रामा जानु अगाडि, कुनै महत्त्वपूर्ण कार्य गर्नु अगाडि भगवान श्री भैरवजी र भगवान शिव एवं गणेश हनुमानजीको आराधना गरेमा सफल हुने योगहरू देखिएका छन्। अब अर्को राशि रहेको छ धनुराशि। धनुराशिका जति पनि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई स्वागत गर्न चाहन्छु म। धनुराशिका व्यक्तिलाई तपाईँको तृतीय भाव, चतुर्भाव र पञ्चम भावमा चन्द्रमाको गोचर यो हप्तामा रहेको छ। पराक्रम बढ्नेछ, आँट बल्नेछ, यात्रा हुनेछन्, दिव्य दर्शनहरू प्राप्ति हुनेछ, भाग्यको साथ प्राप्ति हुनेछ, व्यापार व्यवसायमा लाभ मिल्नेछ। मङ्गलबार बुधबार घर परिवारमा चिन्ता रहन सक्छ। जीवनसाथीको सहयोगले आत्मविश्वास बढ्नेछ। नोकरी गर्नेहरूलाई शुभ रहनेछ। कार्यस्थलमा तपाईँको बलियो प्रभाव रहेको छ। प्रेम सम्बन्धमा बलियो रहेको छ र यसै गरी नयाँ नयाँ प्रेमसँग जोडिने योगहरू बनेका छन् र पढाइ लेखाइमा पनि राम्रो रहनेछ र उत्तम फलको प्राप्ति गरेर अगाडि बढ्न सक्ने योगहरू धनुराशिलाई देखिन्छन्। धनुराशिको निरै भाग्य खुलेको छ भने विभिन्न बाधा, अवरोध, समस्या आदिका अन्त हुनेछन्। स्वास्थ्यको लागि भने अलिकति ख्याल गर्नुहोला। तुला राशिको लागि एकदमै एजुकेसनको लागि राम्रो छ सर र यसै गरी समग्रमा तपाईँको लागि मेहनतले दिगो लाभहरू, प्रतिभाहरू, तपाईँको लागि सेयर मार्केट, अनलाइन डिजिटल मार्केटहरूप्रति पनि राम्रो प्रतिफल र परिणामहरू आउनेछ। प्रेमको गाँठो कसिलो हुनेछ। स्वास्थ्यमा चाहिँ अलिकति ख्याल गर्नुपर्नेछ। स्वास्थ्यमा केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्छन्। यो
स्वास्थ्यको लागि यदि सजग हुन सकिएन भने, खानपिनमा ध्यान दिन सकिएन भने धेरै बाधाहरू र झन्झटिल अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। र त्यस कारणले गर्दा काम गर्दाखेरि होसियारीसँग अगाडि बढ्नुहोला, पक्कै पनि सुफलको प्राप्ति हुन सक्ने देखिन्छ। लक्की नम्बरमा 3-9 रहेको छ, शुभ रङमा तपाईँको लागि विशेष गरेर पहेँलो रङ रहेको छ। शुभकर्म पूर्व यात्रामा जानु अगाडि तपाईँले नवग्रह भगवान् शिवको यसै गरी विष्णु भगवान्को आराधना गरी अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनेछ। अब मकर राशि लिएको छु मैले, मकर राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ यहाँहरूको लागि चन्द्रमाले द्वितीय तृतीय र सुख भावमा गएर गोचर गर्ने छन्। यो हप्ता मकर राशिका व्यक्तिलाई व्यापार व्यवसाय यात्रा देश विदेश अनलाइन डिजिटल इन्टरनेसनल मल्टिनेसनल भूमि भवन संस्था दाजुभाइ दिदीबहिनी धन बचतको हिसाबले सबै क्षेत्रमा बोलीको प्रभाव बढ्नुको साथसाथै तपाईँको जीवनमा निखरता र ऊर्जा प्राप्ति भएर अगाडि बढ्न सक्ने, कामको बोझ थपिए तापनि परिश्रमको राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्ने अवसरहरू आइलाग्न सक्छन्। तर तपाईँलाई त्यसमा सकारात्मक फल प्राप्ति हुनेछ, सकारात्मक तरिकाले अगाडि बढ्न सक्ने देखिन्छ। विद्यार्थीजनहरूका लागि पनि शुभ रहेको छ, भाग्यले ढोका खोलिनेछ, महत्त्वपूर्ण कार्यहरू गर्न सक्ने योगहरू रहेका छन् र तपाईँको लागि अत्यन्त उत्कृष्ट जीवनको फलको प्राप्ति मकर राशिका व्यक्तिलाई केही यो साताका जति पनि समस्याग्रस्तहरू थिए त्यसबाट या वाद विवादबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र तपाईँको लागि राम्रो हुन्छ। हजुर, नखाने यो सकेसम्म यो साउन महिनाभरि नखाएको राम्रो है। र यसै गरी समग्रमा तपाईँले कुनै पनि कामहरू दोहोऱ्याएर गर्नुपर्ने अवस्थाहरू आउन सक्छन्, तत्काल फाइदा हुने योगहरू छ। र अर्को कुरा चाहिँ आँसा मारेका कामबाट पनि मकर राशिलाई लाभहरू फाइदाहरूका योगहरू छन्। आर्थिक पक्षमा राम्रो हुनेछ र तपाईँको लागि बचतमा पनि राम्रो छ। निकै जीवनमा सुन्दरता र निखरत्ताका योगहरू, प्रेम विवाहको योगहरू समेत देखिएको छ। र यो साता तपाईँको राजनीतिक कार्यहरूमा पनि सफलता मिल्नेछ, पारिवारिकमा प्रेम र यसै गरी धर्म कर्ममा सहभागिता र यसै गरी सट्टापट्टा शेयर बजार जुवाताज क्यासिनोबाट लाभहरू शुभ कर्ममा तपाईँको लागि विशेष गरेर अगाडि बढ्न सक्ने देखिन्छ। लाइफमा आउन अलि ढिलो होला गुरुजी, कर्कट राशिको कस्तो छ भन्नुहोस्। कर्कट राशिको लागि एकदमै शुभ छ भोलिको लागि है। र यसै गरी समग्रमा तपाईँको लागि यो साताको लागि 5 र 9 अङ्क र शुभ रङमा गुलाबी मकर राशिलाई शुभकर्म पूर्व यात्रामा जानु अगाडि भगवान् श्री गणेश र शनिदेव एवं हनुमानजीको शिवको ध्यान गरेर अगाडि बढ्नुहोला। अब अर्को राशि कुम्भ राशि रहेको छ। कुम्भ राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ तपाईँको राशिबाट प्रथम द्वितीय तृतीय भावमा गोचर गरेको कारणले इज्जत मान सम्मान धन सुख शान्ति समृद्धि प्रेम जीवन वैवाहिक जीवन सन्तानको लागि पार्टनर बिचमा तपाईँको लागि अनलाइन डिजिटल मार्केटहरू देश विदेशका क्षेत्रमा बचतको हिसाबले ब्याङ्क ब्यालेन्सका क्षेत्रले कुम्भ राशिलाई अत्यन्त शुभ राज लक्ष्मी योग परेको छ। व्यापार व्यवसायमा शुभ फलको प्राप्ति हुनेछ। विभिन्न काम कारोबारमा तपाईँको लागि यात्राको योगहरू बनेका छन्। शुभ कार्यस्थलमा चर्चा चल्नेछ। विद्यार्थीहरूका लागि राम्रो हुनेछ। परिवारमा सुखद रहने र यसै गरी प्रेमीसँगको केही मतभेदहरू हुन सक्ने अन्तमा गएर देखिन्छ। समग्रमा कुम्भ राशिका व्यक्तिहरूलाई आर्थिक र भौतिक दुवै सफल जुटाउन सकिने योगहरू छन्। सोमबारदेखिको समयमा अलिकति थोरै केही असमझदारी हुन सक्ने सम्भावना छ। त्यसमा चाहिँ तपाईँले बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोला। ईर्षा गर्ने डाहा गर्नेहरू आफै किनारा लाग्नेछन्। समय अनुकूल छ, भाग्य तपाईँको पक्षमा छ, समय तपाईँको पक्षमा छ। देश विदेश लगायत विभिन्न क्षेत्रका भाग्यका ढोकाहरू खोलिनेछन् र यसले गर्दाखेरि कुम्भ राशिका व्यक्तिलाई हरेक क्षेत्रमा रुचि बढ्नेछ। रिसर्चका क्षेत्रमा राम्रो छ र आफू कुनै पनि प्रतिस्पर्धाका क्षेत्रमा उत्तीर्ण हुन सक्ने योगहरू छन् र विभिन्न मार्फत तपाईँको लागि दूरदराजमा रहेका आफन्तजनहरूसँगको सम्बन्धमा पनि राम्रो योगहरू देखिएको छ। 3 बजे है सर, 3 बजे। र यसै गरी समग्रमा विशिष्ट व्यक्तिहरूको साथ सहयोगहरू प्राप्त गर्न सक्ने योगहरू छ। र लक्की नम्बर 4 र 8 शुभ रङमा गुलाबी र पहेँलो रङ तपाईँको लागि र शुभ यात्रा तपाईँको कुनै शुभ कर्म गर्नु अगाडि भगवान् विष्णु र शिवको ध्यान गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल र परिणामहरू प्राप्त हुनेछन्। अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिका सम्पूर्ण पूजनीय बुबाआमा गुरुजनहरू, मीन राशिको व्यक्तिलाई तपाईँको राशिबाट तपाईँको 12 स्थान प्रथम स्थान र धनभावमा गएर चन्द्रमाले गोचर गरेका छन् यो हप्तामा। र यो साताको लागि आइतबार सोमबार बिना कारण तपाईँको दौडधुप हुने, धन सम्पत्ति खर्च हुने, हजुर सर, अनि यसै गरी मानसिक तनावहरू बढ्ने आइतबार र सोमबार मीन राशिलाई एकदमै खराब समय रहेको छ। किन भन्दाखेरि भागदौड बिनामा यसै गरी मनमा चिन्ता भय डुर आदि विभिन्न कारणहरू छन्, वैराग्यता आउनेछ। मङ्गलबारदेखि चन्द्रमाको गोचर प्रथम भावमा हुनाले तपाईँको लागि सुधार हुनेछ। बेलुका पखको समयमा राम्रो हुनेछ। तर्कीय क्षमताहरू बढ्नेछन्। अप्ठ्यारो परिस्थितिबाट जुझ्न सक्नेछ। सन्तान सुखबाट प्राप्ति हुनेछ। धन आर्जन हुनेछन्। मिष्ठान भोजनको योगहरू छ। साथीभाइ दिदीबहिनीहरूसँग रमाइलो पलहरू बित्नेछ। सहकर्मीहरूसँग सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ। एक आपसमा वाद विवाद र केही सम्बन्धहरूमा सुधार भएर जिम्मेवारी आवश्यकता छन्। प्रेम जीवनमा शुभ रहनेछ र एक आपसमा
तपाईको लागि सहयोगहरु र देश विदेशका कामहरु बन्ने छन् परिश्रमको उचित फल प्राप्ति गर्न सक्ने देखिन्छ मीन राशिको व्यक्तित्वहरुका लागि केही सुरुको समय आलोचना बाधा अवरोध कानून विरुद्ध गरे काम नगर्नु होला कमजोरी पक्ष रहेछ मंगलबार बुधबारबाट काम गर्नुका साथसाथै सहयोगहरु पनि प्राप्ति भएर भाग्यका ढोकाहरु खोलिने छन् र भाग्यले साथ दिनेछ बिहीबारदेखि पारिवारिक समस्याहरुले फेरि सताउन सक्ने देखिन्छ सहमति नजुट्दा लक्ष्यमा बाधा हुन सक्ने देखिन्छ साइने गास्नेहरुसँग सजग रहनुपर्छ शुभचिन्तकहरु टाढिने छन् दुख पाइने योगहरु छ र यसैगरी समग्रमा हेर्ने भने तपाईको लागि यो साता एकअर्को पछि आउने मन पसन्द सामाजिक क्षेत्रमा नोकरीबाट आफन्त साथीबाट तपाईको लागि यो सातामा स्वास्थ्यमा समस्या केही बाधाहरु अवरोधहरु विभिन्न कारणहरु रहिरहने छन् र तपाईको लक्की नम्बर 37 शुभ रङमा हरियो रङ र शुभ कर्म र या पूर्व यात्रामा जानु अगाडि भगवान शिवको माता दुर्गाको भगवान श्री गणेश एवं गरी तपाईँको लागि हनुमानजीको आराधना गरेर अगाडि बढेमा सफलता निश्चित रूपमा छ राध्यश्याम हर हर महादेव यो थियो साप्ताहिक राशिफल सबैजनाले सब्सक्राइब लाइक कमेन्ट र सेयर गरेर अगाडि बढिदिनु होला म फेरि अर्को भिडियोमा उपस्थित हुनेछु यो हप्ता तपाईँहरूको सुखद